के छ कस्तो बन्यो मुद्दाहरू थप भए भएन प्रतिवादी संख्या खबर भयो कि भएन के भयो प्रतिवादी 30 जनालाई अनुसन्धान प्रतिवेदनबाट दोषी देखाएर अनुसन्धान भएको थियो र 30 जना मध्ये 16 जना पक्राउ परेका र 14 जना फरार थिए त्यसमा हामीले चाहिँ सबै प्रतिवादीलाई निजहरूले गरेको कसुर अनुसार तथ्य प्रमाणका आधारमा कुन कानुन बमोजिमको कसुर गरेको हो र कुन कानुन बमोजिम के कति सजाय हुनुपर्ने हो त्यो विश्लेषण गरेर 224 पानाको अभियोग पत्र अहिले भर्खरै 3:50 हामीले काठमाडौँ जिल्ला अदालतमा पठाएकोमा दर्ता भइसकेका छ अहिले हजुर जस्तै कसुर चाहिँ कुन कुन सबैलाई एउटै कसुर छ कि फरक फरक छ कि कसुर कुन कुन कसुर लगाइयो यो सङ्गठित अपराध हो सङ्गठित रूपले एउटा समूह गठन गरेर योजनाबद्ध तरिकाले त्यसमा मुनाफा आर्जन गर्ने उद्देश्यले ठगी गर्ने हिसाबले यो चाहिँ अमेरिका पठाइदिन्छु अथवा तेस्रो मुलुक पुनर्वासका लागि भुटानी शरणार्थी बनाएर पठाइदिन्छु भनेर नेपाली नागरिकलाई चाहिँ त्यो प्रलोभन देखाएर ठगी गरेको र त्यो ठगी गर्नका लागि उनीहरूले पहिले स्टेजमा बालकृष्णपन्थीको जुन प्रतिवेदन छ त्यसलाई कृत्य गरेको देखियो र त्यो कृत्य नगरिकन त्यहाँ चाहिँ भुटानी शरणार्थी भनेर त्यसमा थप नेपाली नागरिकलाई घुसाउन नमिल्ने हुँदाखेरि उनीहरूले 429 जुन बालकृष्णपन्थीले 429 भुटानी शरणार्थी हुन् भनेर दिएको प्रतिवेदन थियो त्यसमा थप शरणार्थी बनाएर पठाउनका लागि त्यो विभिन्न अनुसूचीहरू विभिन्न ठाउँमा हेरफेर फेरबदल गरियो त्यसलाई र त्यसैले यो सार्वजनिक लिखित कृत्य भयो र अर्को कुरो भुटानी शरणार्थीको कार्ड नै परिचय पत्र नै उनीहरूले तयार गरे र त्यो बापत करोडौँ रुपियाँ यसमा चलखेल भयो उठाइयो र यो सङ्गठित रूपमा गरे हुनाले यो सङ्गठित अपराध पनि भयो र त्यस्तो यो का यो जुन कार्य यिनीहरूले गरे त्यस कार्यले गर्दाखेरि राष्ट्रकै अन्तर्राष्ट्रिय छविमा आँच आउने राष्ट्रकै बेइज्जत हुने अपमान हुने कार्य भएको हुनाले गर्दाखेरि यसमा चाहिँ राज्य विरुद्धको राष्ट्रहित प्रतिकूल काम गरेको भनेर त्यो पनि अभियोग मागदाबी लियो र त्यस्तै अब यो 2-3 कसुर एकै घटनाका लागि यो विभिन्न कसुरहरू घटाएको हुनाले वारदातमा एउटै वारदातमा विभिन्न कसुर गरेको देखिया हुनाले एकीकृत कसुर भनेर त्यो पनि सजायको मागदाबी लिएर गइएको छ र यसमा चाहिँ समूहमा गरेको काममा सबै जिम्मेवार हुन्छन् सम्बन्धित अब बिगो लिने खाने काम चाहिँ कसैले बढी गरे होला कसैले कम गरे होला तर यसमा चाहिँ आपराधिक दायित्व चाहिँ सङ्गठित रूपमा त्यो समूहभित्र रहेका सदस्यको समान दायित्व हुन्छ त्यो कारणले गर्दाखेरि र सार्वजनिक पदमा रहेका केही व्यक्तिहरू जुन सार्वजनिक पदमा रहेका छन् ती व्यक्तिहरू उपर भ्रष्टाचारतर्फ मुद्दा चलाउनका लागि लेखी पठाउने अख्तियारमा र त्यस्तै ती व्यक्तिहरूलाई चाहिँ थप सजायको मागदाबी केही अब जस्तै त्यो राज्य विरुद्धको कसुरमा चाहिँ सार्वजनिक पदमा बसेको व्यक्तिले त्यो कसुर गर्यो भने उपदफा 7 बमोजिम थप सजाय गर्नुपर्छ भनेर दफा 51 उल्लेख छ यो मुलुकी अपराध संहिता 2074 त्यो दफालाई पनि टेकेर थप सजाय पनि लिएको अवस्था छ त्यो पदी जति जिम्मेवार पदमा हुन्छ मान्छे त्यति बढी जिम्मेवार हुन्छ भन्ने आधारले र अर्कोतर्फ उहाँहरूको सम्पत्ति जुन करोडौँ रुपियाँ आर्जन गरेका छ त्यो सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ भनेर सम्पत्ति शुद्धिकरणमा पठाउने पनि निर्णय गरिएको छ त्यसै नगद तपाईँले बिको मागदाबी गरेमा बरामद पनि केही भएको छ कि छैन बरामद यसमा बरामद भएको अवस्था छैन अब यो चाहिँ बैङ्कमा उहाँहरूको खाताहरूमा जम्मा भएको यसबाट घर जग्गा जोडेको यसमा चाहिँ सञ्चय कोषको लोन तिरेको कुरा चाहिँ देखिन्छ यो जुन उहाँहरूले
आर्जन गरेको अकुत सम्पत्ति छ त्यसबाट चाहिँ लिएको भन्ने कुरा देखिन्छ अनि प्रहरीको अनुसन्धानका क्रममा अहिले पनि आइराखेको छ प्रतिवादीहरूले बयानका क्रममा मान्छेका नाम दिएकै आधारमा अब ती हुन ती मान्छेहरूलाई यहाँ प्रतिवादी बनाइएको अवस्था छैन उहाँहरूको हकमा हामीले के गरेका छौँ भन्दाखेरि धेरै जसो अब स्वतन्त्र प्रमाणले पुष्टि नभएको प्रतिवादीको बयान पोलमा परेको तर बयान पोलको आधारमा मात्रै मुद्दा नचल्न सक्ने हुँदाखेरि त्यसलाई अन्य प्रमाणले पुष्टि गरेका छ भने यहाँ प्रतिवादी बनाएर ल्याएको अवस्था छ र जो प्रतिवादीहरूको हकमा स्वतन्त्र प्रमाणले पुष्टि गरेका छैन पोलमा चाहिँ परेका छन् ती प्रतिवादीको अनुसन्धानलाई चाहिँ कन्टिन्यू जारी राख्ने र ती प्रतिवादी उप जुन बखत कुनै प्रमाणले त्यसलाई पुष्टि गर्छ त्यो प्रमाण भेटिने बित्तिकै निजहरूलाई पक्राउ गरेर मुद्दा चलाउने भनेर हामीले चाहिँ सङ्गठित अपराध ऐन 2070 दफा 22 जुनसुकै अवस्थामा पनि अभियोग पत्र जान सक्ने थप अभियोग पत्र लान सक्ने र त्यो अभियोजन के अरे अनुसन्धानलाई अगाडि बढाउन सक्ने भनेर त्यसमा उल्लेख भएको अवस्था छ र त्यस्तै यो मुलुकी फौजदारी कार्यविधि संहिता 2075-2074 दफा 35 पनि थप अभियोग पत्र लान सकिने भने हुनाले यो पोलमा परेका तर प्रमाणले चाहिँ अन्य स्वतन्त्र प्रमाणले चाहिँ पुष्टि हुन नसकेका प्रतिवादीको हकमा यो अनुसन्धानलाई चाहिँ कन्टिन्यू जारी राख्ने र जुन बखत प्रमाणले निजहरूले कसुर गरेको भन्ने पुष्टि गर्छ त्यो देखाउँछ त्यो बखत चाहिँ पक्राउ गरेर मुद्दा चलाउन सकिने भनेर अनुसन्धानलाई खुल्ला गरिया छ र त्यसमा चाहिँ प्रहरीलाई चाहिँ त्यही बमोजिमको निर्देशन दिने गरेर निर्णय भएको अवस्था छ मुद्दाको अब सबभन्दा ठुलो माग दाबी कति रकम हुन्छ बिगोमा बिगो त यसको बिगो सम्बन्धमा यसमा अब ट्याक्कै अहिले कुलमा 27 करोड 81 लाखमा अलिकति थपिएको छ पछिल्लो थपिएको छ हल्का त्यसमा कैद सजाय त अब ठगी र ठगीमा 7 वर्षसम्म कृत्यमा 7 वर्षसम्म त्यस्तै राज्य विरुद्धको कसुरमा 5 वर्षसम्म एकीकृत कसुरमा अब थप सजायको व्यवस्था हो सङ्गठित अपराधमा पनि थप सजायको अवस्था हो जम्मा जम्मै त्यो क्यालकुलेसन गरेर जोड्ने हो भने त अब धेरै हुन्छ त्यो यसमा अभियोग लागेको भनेको ठगी लिखित कृत्य सङ्गठित अपराध राज्य विरुद्धको कसुर र एकीकृत कसुर सबैलाई त्यही छ समूहमा सङ्गठनमा समूहमा आबद्ध भएर एउटै समूहमा बसेका व्यक्तिलाई कसैलाई चाहिँ कम लगाउने कसैलाई चाहिँ बढी लगाउने भएन उहाँहरूको सबैको संलग्नता देखियो यो एउटा समूह गठन गरेर सङ्गठित अपराध गरिसकेपछि त्यो सङ्गठित अपराधमा चाहिँ हामीले कसैलाई चाहिँ कुनै सदस्यलाई कम लगाउने कुनै सदस्यलाई चाहिँ बढी लगाउने अनुसन्धानबाट त्यो देखिएन त्यो नदेखिया हुनाले हामीले चाहिँ उहाँहरूको अब लिनु खानु गरेको बिगो तलमाथि होला तर कसुर चाहिँ सबै मिलेरै गरेको अवस्था देखिया हुनाले त्यसमा चाहिँ सबै जिम्मेवार हुनुहुन्छ सार्वजनिक पद धारण गरेका र नगरेकामा चाहिँ फरक छ सार्वजनिक पद धारण गरेकालाई चाहिँ भ्रष्टाचार मुद्दा र राज्य विरुद्धको अपराधमा पनि उपदफा सातले निजहरूलाई थप सजायको व्यवस्था गरेका छ त्यो थप सजायको मागदाबी लिएका छ र सार्वजनिक पद धारण नगरेकालाई चाहिँ अब यी अन्य कसुरहरू लगाएको अवस्था छ कतिजना विरुद्ध लानुभयो तपाईँले 32 मात्रै हो कि अरू पनि जस्तो नामहरू चाहिँ आयो होइन अहिले लगेको भने 30 होइन 30 आएका 16 पक्राउ परेका 14 फरार अनि अरू जस्तो नामहरू आइरहेका छन् जस्तो आइजिपी लगायत विभिन्न नामहरू आइरहेका छ त्यो सम्बन्ध त्यो अनुसन्धानबाट त्यो पुष्टि भएको छैन खुलिया छैन होइन त्यो त्यस्तो चाहिँ छैन बस्ने कहिलेदेखि सुरु हुन्छ
बहस त अब यसलाई एक हप्ता जति यसको बयान कार्यमा एक हप्ता जति लाग्छ होला अनि बयान कार्य सम्पन्न भएपछि अनि थुनछेक बहस सुरु हुन्छ म्याथप भन्नाले अब उहाँहरू अहिलेसम्म अनुसन्धानको रूपमा हिरासतमा हुनुहुन्थ्यो अब यसको अब यो चाहिँ मुद्दाको पूर्वपक्षको लागि अदालतले यो कति दिन जान्छ उहाँहरू त्यसरी हिरासतमा बस्नुपर्ने हुन्छ